हेलो स्टूडेंट्स, आज हम गोसर भाउचर को एडवांस रे क्लियरेंस अफ एडवांस को भिडियो नंबर 3 में छम। पहिलो भिडियो कन्सेप्चुअल कुरा को लागि थियो, दोस्रो भिडियो एडवांस गिवेन र क्लियर को लागि थियो, तीसरो भिडियो में के छ डाइरेक्ट एडवांस क्लियर को कुरा आउँछ। अर्थात भनेपछि बिल को आधार में एडवांस दिएको कति दिएको थियो र कति क्लियर भयो भन्ने कुरा यसमा बुझ्न सकिन्छ। यसपछि अझै चौथो भिडियो आउँछ, त्यसमा जैसे भाड़ा को कुरा आउँछ नि, कुन कुन महीना में कति कति भाड़ा दियो, त्यसपछि कति कति अब एडवांस हो कति के हो भन्ने कुरा र भाड़ा दिँदाखेरि टैक्स पनि घटाउने कुरा भिडियो नंबर 4 में आउँछ। ल यति भन्दै आज म भिडियो नंबर 3 को लागि क्वेशन पढ्न जाँदै छु र क्वेशन यस प्रकार छ। On the basis of the bill voucher submitted by Miss Bandana for the office material purchase for 10,000 and the local allowance 2,000 advance clear. अब यो क्वेश्चन में कति एडवांस दिएको र कति क्लियर भन्ने केही पनि स्पष्ट छैन। जब सिंपल एउटा एउटा अमाउन्ट हुन्छ भनेपछि यसमा के भनेछ, अफिस मेटेरियल भनेर 10,000 रुपैयाँ भनेको छ र लोकल अलाउन्स 2,000 रुपैयाँ भनेछ। भनेपछि 10 को 10 को 10,000 रुपैयाँ एडवांस दिएका थियौँ, 10,000 रुपैयाँ क्लियर भयो, 2,000 रुपैयाँ एडवांस दिएका थियौँ, 2,000 रुपैयाँ क्लियर भयो। जब क्वेसनमा कुनै पनि अमाउन्टहरू झुकाएर दिन्न, सिधा सिधा एउटा मात्रै अमाउन्ट दिन्छ, एउटा एडवांस को लागि एउटा अमाउन्ट र अर्को एडवांस को लागि अर्को अमाउन्ट एउटा मात्र दिन्छ भने जति एडवांस दिएको थियो त्यतिको बिल आयो भनेर बुझ्नु पर्छ। अर्थात यसलाई अर्को भाषामा एक्सपेन्सेस इक्वल टु एडवांस को अनुसार पनि बुझ्नु पर्छ। अर्को क्वेशन छ, मिस्टर महेश सबमिटेड बिल फर द पर्चेज अफ द कम्प्युटर 25,000 अगेन्स्ट द एडवांस अफ रुपिज 20,000। अब हेर्नु, एउटा कुरै छ यसमा, यसमा कम्प्युटर मात्रै पर्चेज गरेको छ र दुईटा अमाउन्ट दिएको छ भनेपछि एउटा बिलको पैसा हो एउटा एडवांसको पैसा हो। बिल कतिको आयो, बिल आयो 25,000 रुपियाँको, बिल खर्च 25,000 रुपियाँ भयो, एडवांस कति दिएका रहेछौँ 20,000 रुपियाँ, भनेपछि खर्च धेरै भयो, एक्सपेन्सेस मोर देन एडवांसको अनुसार। यसरी अर्को क्वेशन छ, सुब्बा मिस्टर गौतम सबमिटेड बिल फर 35,000 अगेन्स्ट द फर्निचर पर्चेज एडवांस 40,000 अलोङ विथ द ब्याङ्क भाउचर 5,000। अब यसमा सबै कुरा स्पष्ट बनेको छ तर अलि झुक्काउने तरिकाले, हामीले मिस्टर गौतमलाई 40,000 रुपियाँ कम्प्युटर किन्न भनेर एडवांस दिएका थियौँ, मिस्टर गौतमले 35,000 रुपियाँको कम्प्युटरको बिल ल्याएर दिएका छन्। बिल भनेपछि खर्च है, जतिको बिल आउँछ त्यति के हो त त्यो खर्च हो, यसरी बुझ्ने। एकदम विद्यार्थीहरू कन्फ्युज हुन्छन् के, यो एडभान्स र क्लियरेन्स अफ एडभान्समा कुन चाहिँ एडभान्सको पैसा हो कुन चाहिँ क्लियरेन्सको, टेन्सन नलिने, जुन कुरा बिल भन्छ त्यो एक्सपेन्सेस हो, त्यसलाई डेबिट बीमा राख्नु पर्छ। एकदम स्पष्ट, पैसा आयो भने डेबिट, पैसा गयो भने क्रेडिट, सिम्पल कुरा, एकदमै कन्फ्युज नहुने। त मिस्टर गौतमलाई हामीले 40,000 रुपियाँ एडभान्स दिएका रहेछौँ, 35,000 रुपियाँको कम्प्युटर किनेको बिल ल्याएर 5,000 रुपियाँ ब्याङ्कको भाउचर पनि ल्याएर हामीलाई दिएका छन्। स्पष्ट क्वेसन छ, कुनै पनि टेन्सन लिनेवाला कुरा छैन। र यसरी छ अर्को, फिल्ड अलाउन्स एडभान्स अफ सिनियर असिस्टेन्ट मिस रञ्जना 10,000 हेज बिन क्लियर अगेन्स्ट द बिल अफ 8,000। अब जान्दै नि, हामीले सिनियर एक असिस्टेन्ट मिस रञ्जनालाई फिल्टर अलाउन्सको लागि 10,000 रुपियाँ दिएका रहेछन्, उनले 8,000 रुपियाँको बिल ल्याएर दिएकी छन्, भनेपछि खर्च कम भयो, बिल कतिको 8,000 को, त डेबिट बी फिल्टर अलाउन्स कतिको भयो 8,000 को भयो। अब यसमा के गरेछन् भने मिस रञ्जाले 2,000 रुपियाँ नगदमा ल्याएर दिएकी छन्। अब के भयो, अब नगदमा ल्याएपछि के हुन्छ, यसको दुई पटक एन्ट्री गर्नु पर्छ। ल यति भन्दै यो क्वेसन भयो, अब क्वेसनको अनुसार हामीले के गर्नुपर्छ यसलाई, अब सोल्युसन गर्न जाँदैछु। त ल सबभन्दा पहिलो गभर्मेन्ट अफ नेपाल भयो, त्यसपछि यहाँ अफिसको नाम लेख्ने हो, ठिक छ, त्यसपछि एजिएफ नम्बर 10 हुन्छ, भाउचर नम्बर 1 भयो, डेट क्वेसनमा जे डेट दिएछ त्यो लेख्ने हो। यो क्वेसनमा डेट नदिएको भएर हामीले एबिसिडी र 1, 2, 3, 4 पटक गर्ने हो। यो एक्सटेक्टेड डाटाहरू छ, एक्सटेक्टेड डाटा भएको भएर के गर्ने त, अब यसमा डेटहरू छैन, त एक्सटेक्टेड डाटा छ त्यही भएर अफिसको नाम हामीले लेख्ने, त्यसपछि हामीले सिधा सिधा जाउँ। अफिसको नाम पनि हामीले नदिएको भएर के लेख्ने त, अरू कुनै नाम नदिएको भएर हामीले यसरी काम गर्नु पर्छ। त सबभन्दा पहिला अब हामीले के गर्नु पर्यो त, पहिलो एन्ट्री छ, अन द बेसिस अफ बिल भाउचर सबमिटेड बाई मिस बन्दना, मिस बन्दनाले हामीलाई 10,000 रुपियाँको अफिस मेटेरियलको बिल ल्याएर दिएकी छन् र 2,000 रुपियाँको लोकल अलाउन्सको क्लियर भएको छ। त 10,000 रुपियाँको के को छ, अफिस मेटेरियलको छ, र 2,000 रुपियाँ हाम्रो के को छ भन्दाखेरि यो लोकल अलाउन्सको छ। एकदम सिम्पल तरिकाले, यसमा कुनै पनि टेन्सन छैन, एउटा मात्रै अमाउन्ट छ, एउटा अमाउन्ट मेटेरियलको, एउटा अमाउन्ट
अलाउन्स को त्यही भएर जति दिएको त्यतिको बिलायो भनेर बुझ्नु पर्छ त अब हामीले यहाँ लेख्नु पर्छ त डेबिट बीई अफिस मटेरियल लेखे पनि हुन्छ र अफिस एक्सपेन्सेस लेखे पनि हुन्छ क्वेशनमा जे दिएछ त्यो लेख्ने है क्वेशनमा दिएको छ अफिस मटेरियल त्यही भएर हामीले अफिस मटेरियल लेखेम यसलाई अफिस एक्सपेन्सेस पनि भन्न पाइन्छ यसरी नै के भयो त डेबिट लोकल अलाउन्स डेबिट बीई सरी डेबिट बीई लोकल अलाउन्स तो यसरी भयो अब क्रेडिट कल गर्नु पर्यो क्रेडिट गर्नु पर्यो मिस वन्दना भनेर हामीले क्रेडिटमा लेख्नु पर्यो वन्दनालाई ब्रेकेटमा के लेख्नु पर्यो एडभान्स क्लियर भनेर लेख्नु पर्यो एडभान्स क्लियरको ठाउँमा क्लियरेन्स अफ एडभान्स पनि लेख्न पाइन्छ यो वन्दनाको जुन ट्रान्जेक्सन छ यहाँ एडभान्स क्लियरको ठाउँमा क्लियरेन्स अफ एडभान्स पनि लेख्न पाइन्छ त यसरी जम्मा जम्मी एडभान्स कति क्लियर भयो 12,000 को क्लियर भयो त नरेशन के लेख्ने बीइङ एडवांस क्लियर बाय मिस वंदना एडवांस क्लियर बाय मिस वंदना सब क्यों एकदम सिंपल तरीका ले कर देने अब इसको बजट हेड लिखनो पड़ेगा बजट हेड था छा वाला नहीं है ना अब बजट हेड लिखनो पड़ेगा ऑफिस मटेरियल को भाई 22311 भाई और लोकल अलाउंस भाई 21112 बने रहे बजट हेड नंबर लिख देने यसरी अब अर्को पॉइंटतिर गइयो अर्को पॉइंटमा छ मिस्टर महेश सबमिटेड बिल फर द परचेज अफ द कम्प्युटर 25,000 अगेन्स्ट द एडभान्स अफ 20,000 फर द सेम भनेको छ अब यसमा के छ एउटा मात्र ट्रान्जेक्सन छ कम्प्युटरको भनेर छ कम्प्युटरको कतिको बिल आएको छ 25,000 रुपैयाँको बिल बिललाई हामीले डेबिट बीई भनेर लेख्नु पर्छ है त डेबिट बीई कम्प्युटर अब कम्प्युटर लेखे पनि हुन्छ र मसिनरी र इक्विपमेन्ट लेखे पनि हुन्छ है कम्प्युटर एक लाइन छोडेर मैले क्रेडिट मिस्टर महेश भनेर लेखेँ सबभन्दा पहिला मैले अब राम्रोसँग बुझ्ने कम्प्युटर कतिको आयो भन्दाखेरि कम्प्युटर आएको छ हाम्रो 25,000 रुपियाँको आएको छ 25,000 को कम्प्युटर आएको छ र हामीले मिस्टर महेशलाई एडभान्स कति दिएका रहेछौँ 20,000 दिएका रहेछौँ अब ध्यान दिने है राम्रोसँग बुझ्ने अब यसमा मिस्टर महेशले हामीले एडभान्स दिएको 25,000 रुपियाँ सरी 20,000 रुपियाँ कम्प्युटर आयो 25,000 रुपियाँ भनेपछि 5,000 रुपियाँ के गरे त महेशले आफ्नो पकेटबाट हालेर ल्याएका रहेछन् अब हामीले के गर्नुपर्छ मिस्टर महेशलाई 5,000 रुपियाँ तिर्नु पर्छ चेक काटेर दिनु पर्छ त्यो क्रेडिटमा आयो त्यहाँ लेख्ने क्रेडिट एनआरबी डिटिसी हो 5,000 रुपियाँ फेरि ध्यान दिने फेरि रिपिट गर्दैछु मैले यो क्वेसनलाई मिस्टर महेशलाई हामीले एडभान्स दिएका रहेछौँ 20,000 रुपियाँ 20,000 र महेशले कम्प्युटर किनेर ल्याएका छन् 25,000 रुपियाँको बिल भन्ने बित्तिकै डेबिट बीई भनेर बिलको पैसालाई डेबिट बीई भनेर लेख्नु पर्छ अब 5,000 रुपियाँ हामीले संस्थाबाट चेक काटेर दिनुपर्छ त्यही भएर यो क्रेडिटमा आयो क्रेडिट एनआरबी डिटिसी भनेर 5,000 आयो ठिक छ ल अब यसको नरेसन लेखौँ बिङ एडभान्स क्लियर बाई यहाँ पहिला त यसको ब्रेकेटमा लेख्नु पर्छ एडभान्स क्लियर यो भयो त्यसपछि बिङ एडभान्स क्लियर बाई मिस्टर महेश एडभान्स क्लियर बाई मिस्टर महेश ल यसरी के भयो त यो एडभान्सको कुरा यहाँ सकियो गरे फेरि एकपटक हामीले महेशलाई 20,000 रुपियाँ एडभान्स दिएका रहेछौँ महेशले 25,000 रुपियाँको कम्प्युटर किनेर ल्याएर दिएका छन् त्यही भएर अब हामीले 5,000 रुपियाँ अझै उनलाई चेक काटेर दिनु पर्यो यसरी यो महेशको ट्रान्जेक्सन यहाँ सकिन्छ अब यसरी अब अर्को ट्रान्जेक्सन छ सुब्बा मिस्टर गौतम सबमिटेड बिल फर 35,000 फर्निचर पर्चेज एडभान्स अफ 40,000 अब हामीले सुब्बा गौतमलाई हामीले 40,000 रुपियाँ फर्निचर किन्ने भनेर एडभान्स दिएका रहेछौँ उनले हामीलाई 35,000 रुपियाँको फर्निचर किनेर बिल दिएका छन् फेरि ध्यान दिने बिल भनेको डेबिट बीमा आउँछ एकदम यति कुरा ध्यान राख्ने बिल भन्ने बित्तिकै डेबिट बीको आइटम हो अरू कुराहरूलाई एडजस्ट गर्ने कुन चाहिँ डेबिटमा छ कुन चाहिँ क्रेडिटमा छ भनेर यति कुरालाई ध्यान राखौँ यति कुरा ध्यान राख्यो भने त्यसपछि यो एडभान्स र क्लियरेन्स एडभान्सको समस्या आउँदैन क्वेसन छ मिस्टर सुब्बाले 35,000 रुपियाँको फर्निचरको बिल ल्याएर दिएका छन् त हाम्रो भयो डेबिट बीई फर्निचर एक लाइन छोड दिने एक लाइन छोडेर के लेख्नु पर्यो एक लाइन छोडेर लेख्नु पर्यो क्रेडिट मिस्टर गौतम
ब्रेकेट में लेख्नु पर्यो एडवांस क्लियर भनेर। अब ध्यान दिने बिल कति आएको छ, फर्नीचर को बिल आएको छ 35,000 को आएको छ। मिस्टर गौतम नामले एडवांस कति दिएको, 40,000 दिएको हो। अब यहाँ डेबिट क्रेडिट बनाउनलाई के गर्नु पर्यो त, डेबिट मा छ 35,000, क्रेडिट मा छ 40, भनेपछि हामीले यहाँ डेबिट मा थप्नु पर्यो, कति थप्नु पर्यो 5,000, यसरी थप्नियो। फेरि ध्यान दिने यहाँ हामीले क्रेडिट मा थपेका थियौं, धेरै खर्च गरेको भएर हामीले चेक काटेर दिएका थियौं, या थोरै खर्च भएको भएर हामी भाटामा चेक फिर्ता आएको छ, अर्थात बैंक भाउचर फिर्ता आएको छ, तो डेबिट मा थपेको, त्यही भएर यहाँ के लेख्नियो, तो डेबिट एनआरबी डीटी सीओ। ल यसरी अब यसको ट्रान्ज्याक्सन के हुने भयो, बीइंग एडवांस क्लियर बाय सुब्बा मिस्टर गौतम। ल यसरी हो, मिस्टर गौतमको पनि एडवांस यो क्लियर भयो। अब यसै प्रकार अब क्वेशनको लास्ट पॉइंट छ, फील्ड अलाउन्स एडवांस अफ सीनियर असिस्टेंट मिस रंजना 10,000 हैज बीन क्लियर अगेंस्ट द बिल अफ 8,000। ध्यान दिने हामीले मिस रञ्जनालाई 10,000 रुपैयाँ फिल्ड अलाउन्स दिएका रहेछन्, उनले हामीलाई 8,000 रुपैयाँको बिल ल्याएर दिएकी छन्। बिल भन्ने बित्तिकै के भयो त, डेबिट बीई, बिल भन्ने बित्तिकै डेबिट बीई, बस पहिला त यही कुरा लेखौँ, डेबिट बीई फिल्ड अलाउन्स भनेर लेख्न पाइयो। त डेबिट बीई फिल्ड अलाउन्स कति पैसा भन्दाखेरि 8,000 रुपीज भयो, सिम्पल तरिकाले 8,000 रुपीज भयो। अब यहाँ एक लाइन छोडेर के लेख्नु पर्यो, क्रेडिट लेख्नु पर्यो, क्रेडिट मिस रञ्जना ब्रेकेटमा एडभान्स क्लियर, एडभान्स क्लियर, हामीले एडभान्स कति दिए थियौँ मिस रञ्जनालाई 10,000 दिएका थियौँ। अब राम्रोसँग बुझ्ने है, यहाँ मिस्टर गौतमले के गरेका थिए, बाँकी बचेको पैसा बैंकमा जम्मा गरेर भाउचर बनाएर ल्याएर दिएका थिए। यहाँ मिस रञ्जनाले के गरेन भन्दाखेरि नभ्याएर, अर्थात बैंक जान नभ्याएर या अन्य कुनै कारणले यहाँ बैंक भाउचर नदिएर क्यास दिएकी छन्, त हामीले यहाँ क्यास लेख्नु पर्छ, क्यास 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 लेख्नु पर्यो, डेबिट क्यास भनेर लेख्नु पर्छ यसलाई, कति क्यास भन्दाखेरि 2,000। अब यो क्यास लेखो, फेरि क्यास आउने बित्तिकै एउटा नयाँ एन्ट्री गर्नु पर्छ, यो क्यासलाई फेरि बैंकमा जम्मा गर्नु पर्छ, बस क्यास आउँदाखेरि यो टेन्सन हुन्छ, बैंक भाउचर आउँदाखेरि कुनै पनि टेन्सन हुँदैन। ल पहिला यसलाई कम्प्लिट गरौँ, त बी एडभान्स क्लियर बाई, एडभान्स क्लियर बाई मिस रञ्जना। ल यो ट्रान्जेक्सन यहाँ सकियो, अब यो ट्रान्जेक्सन यहाँ सकिए तापनि यो क्यासलाई फेरि के गर्नुपर्छ, ब्याङ्कमा जम्मा गर्नुपर्छ, भने पनि नभने पनि हामीले आफूले बुझ्ने कुरा हो, त्यही भएर अब यसलाई ब्याङ्कमा जम्मा गर्दाखेरि के गर्ने, त डेबिट एनआरबी डिटिसिओ गर्नु पर्यो, डेबिट एनआरबी डिटिसिओ र क्रेडिट क्यास, यहाँ क्यास पाउँदाखेरि डेबिट भएको थियो, यहाँ क्यास जाँदाखेरि क्रेडिट भएको छ, कति पैसा भन्दाखेरि 2,000 रुपी हामीले ब्याङ्कमा जम्मा गर्नु पर्यो, बिङ क्यास डिपोजिट इन्टु ब्याङ्क, बिङ क्यास डिपोजिटेड इन्टु ब्याङ्क। ल यसरी यो क्वेसनको सोल्युसन यहाँ आएर सकियो, ल क्वेसनको यहाँ दि एन्ड भयो। ल यसरी यो एडवांस र क्लियरेन्स अफ एडवांसको तेस्रो भिडियो पनि सकियो, त विद्यार्थीले के गर्ने हो, सबभन्दा पहिला कन्सेप्चुअल कुरा छ भिडियो नम्बर 1 हेर्ने हो, त्यसपछि भिडियो नम्बर 2 मा के को थियो, एडवांस गिभन र क्लियर थियो, यसमा के छ, डाइरेक्टै क्लियर छ, गिभन गरेको एन्ट्री छैन, डाइरेक्ट के को छ, क्लियर को छ। अब भिडियो नम्बर 4 आउँछ, के को, कुन महिनामा कति भाडा दियो, कति एडवांस हो, कति ट्याक्स डिडक्सन हो, क्लियर छ। ल यति भन्दै भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद, जय गुगल, जय युट्युब, जय सोसल मिडिया। यो भिडियोको प्रिन्ट फर्मेट चाहनुहुन्छ भने के गर्ने हो, कमेन्ट बक्समा यस भनेर लेख्ने हो, यस या आई निड भनेर यो भिडियोलाई लाइक गर्नुहोस्, त्यसपछिमा 100 लाइक र 100 कमेन्ट हुने बित प्रिन्ट फर्मेटमा पढ्न मिल्ने या स्क्रिनसट लिन मिल्ने सबै कुराहरूको लिङ्क म भिडियोमा हाल्नेछु।
यति भन्दै आफूलाई माया गर्ने मान्छेलाई केयर गर्नुहोस् र आफ्नो परिवारलाई केयर गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।